1977 साल जुलाई 5 तारीखको दिन पाकिस्तानी सेनाका तत्कालीन जनरल जियाउल हकले सैनिक कु मार्फत प्रधानमन्त्री जुल्फिकर अली भुट्टोको सरकारलाई अपदस्थ गरे। यसको केही महिनापछि नै भुट्टोलाई पक्राउ गरियो र उनी विरुद्ध विभिन्न मुद्दाहरू लगाइयो। भुट्टोलाई पक्राउ गरिएको करिब एक वर्षपछि पाकिस्तानी उच्च अदालतले उनलाई फाँसीको सजाय सुनायो। सो सजाय विरुद्ध अन्तर्राष्ट्रिय स्तरमा विरोधका लहरहरू देखिन थाल्यो। विभिन्न देशका नेताहरूले भुट्टोलाई फाँसीको सजाय नदिन पाकिस्तानी सरकारलाई अपिल गरे, तर सो अपिलको सुनवाई भएन। अन्तत सन् 1979 साल अप्रिल 4 तारिकमा उनलाई फाँसीमा चढाइयो। जुल्फिकर अली भुट्टोलाई किन फाँसी दियो? फाँसी दिनु पूर्व उनका दिनहरू कसरी बिते? यस बारे आजको कार्यक्रममा चर्चा गर्नेछौ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। रातको करिब 11 बजिरहेको थियो, चारैतिर अँध्यारो थियो। यही समयमा चारजना चढेको गाडी एक कोलोनीतर्फ बढ्यो। अहमद रजा कसुरी गाडी चलाइरहेका थिए। उनकै एकापट्टिको सिटमा उनका पिता नवाब मोहम्मद अहमद खान कसुरी बसेका थिए। पछिल्लो सिटमा अहमद खान कसुरीको पत्नी र साली बसेकी थिइन्। गाडी गुडेको केही समयपछि नै हात हतियार सहितको एक समूहले तीनतिरबाट अचानक फायरिङ सुरु गर्यो। गोलीबाट बच्न ड्राइभर बनेका अहमद रजा केही तल निहुरे र गाडीलाई अझ तीव्र गतिमा दौडाए। उनको नजिकै बसेका उनका पिता अचानक अहमदको काखमा ढल्न पुगे। त्यसपछि अहमदले सो गाडीलाई सिधै नजिकैको अस्पतालमा पुर्याए। पिता मोहम्मदको शरीरबाट रगत बगिरहेको थियो। उनलाई तत्कालै डाक्टरहरूले अपरेशन थिएटरतिर दौडाए। यसको केही समयपछि नै अहमदका आफन्त तथा प्रहरीहरू अस्पतालमा आइपुगे। अहमदले घटनाको सविस्तार वर्णन प्रहरीहरूलाई सुनाए। प्रहरीहरूले घटनाको बारेमा सबै सुनिसकेपछि घटनाको दोषी को हुन सक्छ भनी सोधे। अहमदले निडरताका साथ भने, सो घटनाको मुख्य दोषी प्रधानमन्त्री जुल्फिकर अली भुट्टो। प्रधानमन्त्रीको नाम सुन्ने बित्तिकै प्रहरीको सातो पुत्लो उड्यो। उनले भुट्टोको नाम सहितको उजुरी लेख्न चाहेनन्। त्यसपछि सो प्रहरीले घटनाको बारेमा आफ्ना उच्च अधिकृतहरूलाई अवगत गराए। यसको केही समयपछि प्रहरीका एसपी डिआइजीहरू अस्पताल आइपुगे। उनीहरूले अहमदलाई सम्झाउन खोजे, तर उनी टसमस भएनन्। यसरी नै विवाद चलिरहेको बेला अस्पतालभित्रबाट केही डाक्टरहरू बाहिर निस्किए। डाक्टरले अहमद लगायत प्रहरीहरूलाई भने, नवाब मोहम्मद अहमद खान कसुरीलाई बचाउन सकिएन, उनको मृत्यु भयो। यो खबर सुन्ने बित्तिकै सबै अवाक बने। अहमद रजा कसुरी एक सम्पन्न र शक्तिशाली नेता थिए। त्यसपछि अहमद खानको दबावमा प्रहरीहरू प्रधानमन्त्री विरुद्धको उजुरी लेख्न बाध्य भए। यसरी हत्या जस्तो संगीन आरोप बहालवाला प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई लगाइयो। यसपछि सो घटनालाई दबाउन अनेक हत्कण्डाहरू अप्नाइयो, तर अहमद खान कसुरी पछि हटेनन्। यसको केही समयपछि नै अर्थात् सन् 1977 साल जुलाई 5 तारिकको दिन जनरल जियाउल हकले सैनिक कु गरी प्रधानमन्त्री जुल्फिकर अली भुट्टोको सरकारलाई अपदस्थ गरे। आफैले जनरल बनाएका व्यक्तिद्वारा कु गरिएपछि भुट्टो कमजोर बन्दै गए। उनी विरुद्ध विभिन्न मुद्दाहरू उठाइयो। अन्तत सन् 1977 साल सेप्टेम्बर 3 तारिकको दिन उनलाई पक्राउ गरियो। उनी विरुद्धका धेरै मुद्दाहरू मध्ये अहमद रजाका पिता मोहम्मद अहमद खान कसुरीको हत्या सम्बन्धीको मुद्दाले निकै चर्को रूप लिन गयो। अन्तत सन् 1978 साल मार्च 18 तारिकको दिन उच्च अदालतले भुट्टोको विरुद्ध एक फैसला सुनायो। सो फैसलामा नवाब मोहम्मद अहमद खानको हत्याको मुख्य दोषी जुल्फिकर अली भुट्टो रहेकोले उनलाई फाँसीको सजाय तोकिएको छ भनी उल्लेख गरिएको थियो।
पाकिस्तानको उच्च अदालतद्वारा गरिएको सो फैसलाले विश्वभरि तरङ्ग ल्याइदियो। भुट्टोका वकिलहरूले सो फैसलाको विरूद्ध सुप्रिम कोर्टमा चुनौती दिए। सुप्रिम कोर्टका 7 न्यायाधीश मध्ये 4 न्यायाधीशले उच्च अदालतको फैसलालाई नै सदर गर्यो। यसरी भुट्टोको अन्तिम प्रयास पनि विफल हुन गयो। सुप्रिम कोर्टको सो फैसला सुनाउन सन् 1979 साल अप्रिल 3 तारिकको साँझ 6:05 4 अधिकारी सहितको टोली रावलपिण्डीको केन्द्रीय कारागारभित्र प्रवेश गर्यो। सो टोलीमा जेल सुपरिन्टेन्डेन्ट यार मोहम्मद, मेजिस्ट्रेट बसिर अहमद खान, जेलका डाक्टर सादिर हुसेन शाह र सुरक्षा बटालियनका कमाण्डर तथा सुरक्षा अधिकारी कर्णेल रफियुद्दिन थिए। जेल सुपरिन्टेन्डेन्ट यार मोहम्मदले ओछ्यानमा ढल्किरहेका भुट्टोलाई उठाए र उनको अपिल सुप्रिम कोर्टबाट खारेज भएको र उनलाई दिइने फाँसीको सजाय सदर भएको जानकारी गराए। यो खबर सुन्ने बित्तिकै भुट्टो भाव सुन्ने भए। उनी एकछिन टक्क अडिए। एकछिनपछि उनले आफ्नो दुखेसो पोख्दै भने, यो खबर मलाई पहिले नै किन दिइएन? आजै बिहान 11:30 मेरो छोरा र पत्नी मलाई भेट गर्न आएका थिए, तर उनीहरूले यसबारे केही बताएनन्। यति भन्दा भन्दै उनी थचक्क भुइँमा बसे। बिस्तारै उनी सेक्युरिटी सुपरिन्टेन्डेन्ट कर्णल रफीतिर मोडिए र जिज्ञासावश सोधे, रफी, यो के भएको हो? यो कस्तो ड्रामा रचिएको हो? रफी चुप लागेर भुट्टोको कुरा सुनिरहे, जवाफ फर्काएनन्। यसैबीच उनले आफ्ना सहायक रहमानलाई दाढी काट्नको लागि पानी तताउन अराए। यस लगत्तै भुट्टो कर्णल रफीतिर फर्किए। उनले पुनः सोही जिज्ञासा दोहोराए। कर्णल रफी एक पाइला अघि बढे र मलिन स्वरमा भने, तपाईँलाई आज नै फाँसी दिइदेछ। यो सुनेर भुट्टो अवाक बने। अनायासै उसको मुखबाट निस्कियो, ठिक छ, सबै खत्तम भयो, सबै खत्तम। यसपछि भुट्टोले आफूलाई सम्हाल्दै रफीलाई सोधे, आज कहिले? कर्णल रफीले इसारै इसारामा दुवै हात उठाएर 7 देखाए। भुट्टोले बुझेनन् र अनायासै भने, 7। कर्णल रफीले होइन भन्ने इसारामा टाउको हल्लाए र भने, 7 होइन, 7 पछि। त्यसपछि उनी अचानक बरबराउन सुरु गरे। उनी बेहोसी भएझै भनिरहेका थिए, मेरा वकिलहरूले सबै काम बिगारे, सही प्रकारले कुरा राख्न सकेनन्। मेरो राजनीतिक दल पनि नतमस्तक बने। मेरो पार्टीले जीवित होइन, मुर्दा भुट्टो पर्खिरहे। यसपछि सो टोली भुट्टोलाई त्यही अवस्थामा छोडी फर्किए। यसको केही समयपछि भुट्टोलाई हेर्न जेल डिपुटी सुपरिन्टेन्डेन्ट सोही कोठामा आइपुगे। उनलाई देख्ने बित्तिकै भुट्टो आफ्नो स्थानबाट उठे र प्रश्न गर्न थाले। डिपुटी साहेब, म जस्तो नेता तपाईँले कहाँ भेट्नुहुन्छ? तर तपाईँलाई म जस्तो नेताको आवश्यकता नै किन पर्यो र? म त गरिबहरूको नेता हुँ, म एक क्रान्तिकारी हुँ, गरिबहरूको मद्दतगार हुँ। तपाईँहरूले ती गरिबहरूबाट उनका नेतालाई छिनिरहनु भएको छ। मलाई मार्नु नै थियो भने 2 अघि नै किन मारिएन? डिपुटी सुपरिन्टेन्डेन्ट केही बोलेनन्। उनी उभिरहे। यसको केही समयपछि नै केही शान्त हुँदै भुट्टोले डिपुटी सुपरिन्टेन्डेन्टलाई एक अनुरोध गरे, म मरेपछि मेरो हातको घडी यस कोठाको गार्डलाई दिनु। यो सुनेपछि डिपुटीले टाउको हल्लाए र त्यहाँबाट बाहिरिए। त्यसपछि भुट्टोले आफ्नो सहायक रहमानलाई कोठा सफा गर्न लगाए। कोठा सफा गरेपछि उनी आफ्नो ओछ्यानमा एक कलम र कागजको पाना लिएर बसे। उनले केही लेख्ने कोसिस गरे, तर पूरा लेख्न सकेनन्। उनी उठे, यताउता हेरे, फेरि लेख्न बसे। केही कुराहरू लेखे। लेख्दा लेख्दै 11:00 उनले पुनः आफ्ना सहायक अब्दुर रहमानलाई बोलाए र भने, मलाई 12 उठाउनु है। त्यसपछि उनी आफ्नो बिछ्यौनामा पल्टिए। निदाउन निकै कोसिस गरे। एकछिनपछि उनी गहिरो निन्द्रामा डुब्न थाले। 12 लागेको थियो। सहायक रहमान भुट्टो सुतेको ठाउँमा आइपुगे। उनले बिस्तारै भुट्टोलाई बोलाए, तर उनी उठेनन्। निकै बेरसम्म उनले बोलाएर उठाउने प्रयास गरे, तर भुट्टुको मस्त निन्द्रा टुटेन। त्यसपछि उनी
त्यहाँबाट बाहिरिए। रातको यस्तै 2 बजेको हुँदो हो जेलका सुपरिन्टेन्डेन्ट डाक्टर सुरक्षा निकायका प्रमुख लगायत केही सैनिकहरू भुट्टो सुतिरहेको कोठातर्फ बढे। कोठाको अघिल्लो फलामे बारको ढोकामा आइपुगेपछि उनीहरूले भुट्टोलाई बोलाए। भुट्टो उठेनन्। त्यसपछि केही सैनिकहरू भित्र छिरे र भुट्टोलाई उठाउन खोजे, तर पनि भुट्टो उठ्न चाहेनन्। यो सबै हेरिरहेका जेलका सुपरिन्टेन्डेन्टले सैनिकहरूलाई बलपूर्वक उठाउन आदेश दिए। आदेश पाए लगत्तै 4 जना सैनिकहरूले भुट्टोलाई उचाले। उनका दुवै हातहरू पछाडिबाट बाँध्न सुरु गरे। भुट्टो बिउजिए र हात बाँधेकोमा विरोध जनाए, तर ती सैनिकहरूले उनको असहमतिप्रति कुनै ध्यान दिएनन्। हातलाई पछाडि लगी दरोसँग बाँधेर स्ट्रेचरमा सुताइयो। स्ट्रेचरमा राखिएपछि भने भुट्टोले विरोध जनाएनन्। उनले आफ्नो परिस्थितिप्रति समर्पण गरिरहे झैं लाग्थ्यो। त्यसपछि उनलाई सुताइएको स्ट्रेचरलाई सैनिकहरूले बोके र बिस्तारै अघि बढे। केही क्षणपछि नै भुट्टोलाई बोकेको स्ट्रेचर फाँसी दिइने स्थानसम्म ल्याइ पुर्यायो र भुइँमा राखियो। सो स्थानलाई पहिलेदेखि नै सैनिकहरूले घेराउ गरेका थिए। वरिपरि केही सैन्य अधिकारीहरू उभिरहेका थिए। फाँसी चढाउने स्थानमा एक जल्लाद उभिरहेको थियो। त्यस्तै 2:04 मात्र गएको हुँदो जल्लादले भुट्टोको घाँटीमा डोरी बाँधिदिए र उनले भुट्टोको कानमा केही फुसफुसाए। भुट्टोले पनि सानो स्वरमा प्रार्थना गर्दै भने, ए खुदा मलाई माफ गर, म बेकसुर हुँ। यस लगत्तै जल्लादले फाँसीको लिभर दबाए। अचानक उनको शरीर सो स्थानबाट 5 फिट तल झर्यो र हल्लिरह्यो। आधी घण्टापछि डाक्टर नजिकै आए र भुट्टोको शरीर जाँच्न थाले। जाँच गरेको केही क्षण पश्चात नै डाक्टरले जुल्फिकर अली भुट्टोको मृत्यु भइसकेको घोषणा गरे। यसरी सन् 1979 अप्रिल 4 तारिक दिनको सुरुवात पनि हुन नपाउँदै रातको 2 बजेतिर भुट्टोलाई फाँसीमा चढाइयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी त्यो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।